सन्तोकी राई अनि सुख्या ब्लकबाट र सुख्या ब्लकको विभिन्न सब सेन्टरमा हामी धेरैजना मतलब 22 जनाले कार्यरत छौँ भोलिन्टियर वर्करमा. तर अब हामीले सेलेरीको रूपमा खालि 2000 रुपियाँ पाउँछौँ. यसले गर्दा हामीले धेरै डिपार्टमेन्ट मार्फत भनौँ या त सम्बन्धित निकायहरूसँग कुराकानी गऱ्यौँ, तर पनि हाम्रो यो कुनै पनि केही समस्याको हल हुन सकेन. आजसम्म पनि कुनै समस्याको हल भएन, या त कुनै पनि पोलिटिकल पार्टीको नेताहरूलाई पनि हामीले धेरै भेटिसक्यौँ र उहाँहरूबाट पनि केही समस्याको समाधान हुन सकेन. यसले गर्दा आज हामी यस प्रेस कन्फरेन्स मार्फत जनाउन चाहन्छौँ र उहाँहरूलाई भन्न चाहन्छौँ कि हामीले मात्र 2000 रुपियाँले हाम्रो जीवन धान्न हामीलाई कति साह्रो परिरहेको छ. हामी विभिन्न यस्तो दुर्गम क्षेत्रहरूमा काम गरिरहेछौँ, 22 जना छौँ भनेपछि दार्जिलिङ ब्लक जिल्लामा 18 ब्लकमा हाम्रा यस्ता काम गरिरहेछन् भलिन्टियर वर्करहरूले. यसले गर्दाखेरि यसमाथि झट्टभन्दा झट्ट विषयमाथि चिन्तन अनि मनन गरिदिए जाओस्, अनि आगामी लोकसभा चुनावलाई मध्यनजरमा राखेर यदि उहाँहरूले यो हाम्रो विषयमाथि चिन्तन यदि गरिदिनु भएन भने हामी यो भोट बाइकट गर्नेछौँ. हामी सुख्या ब्लकमा 22 जना छौँ भनेदेखिलाई सम्पूर्ण 8 ब्लकमा हामी 111 जना कार्यरतमा भोलिन्टियर वर्करहरू छौँ. हाम्रो संस्थाको त कुनै नाम त छैन, तर यदि नै हो हामी एउटा भोलिन्टियर वर्कर भएर काम गरिरहेछौँ र कुनै युनियन पनि छैन हाम्रो. हामी अब विभिन्न सब सेन्टरमा गर्छौँ. सुख्या ब्लकमा चाहिँ 22 जना हजुर. भनेपछि अब मैले मात्रै काम गरेँ त 15 वर्ष भइसक्यो. भनेपछि हाम्रो यस्तो पनि छ कि जो चाहिँ एकदमै सिनियर सिटिजनहरू पनि हुनुहुन्छ, जस्तै 60 अबभ भइसक्यो तर पनि उहाँहरूले कुनै केही पाएको छैन, सिर्फ 2000मा काम गरिराख्नु भएको छ. उहाँहरू 60 अबभ हुनुहुन्छ, केही फेसिलिटी छैन. हजुर चढाएको हो, किनभने अब हामी त अन्डर सुख्या ब्लक पऱ्यो अनि हाम्रो हेल्थ डिपार्टमेन्ट बिएमओजले हेर्नुहुन्छ, उहाँ समक्ष पनि हामी गएकै हो. अनि यस साथै हामीले शान्ता म्याडमलाई पनि उहाँलाई पनि भेटेकै हो, किनभने हेल्थ डिपार्टमेन्ट उहाँले हेर्नुपर्छ भनेर. शान्ता छेत्री हजुर हजुर. काम के गर्नुपर्छ तपाईँहरूले? अब हामीले चाहिँ सब सेन्टरमा अब सबै कामहरू गर्नु पऱ्यो, जो चाहिँ अब एउटा हेल्थ डिपार्टको एनएमले गर्नुहुन्छ उहाँको चाहिँ अब हामीले हात बढाउनुको लागि त अब सबै काम नै गर्नु पऱ्यो नि. अब एउटा यो त स्वास्थ्य सम्बन्धी कुरा हो. सुखिया ब्लकमा मात्रै 22 जना हुनुहुन्छ हजुर, 8 ब्लकमा चाहिँ 108 जना 111 जना हजुर. हजुर हजुर. सबभन्दा कम्ती काम गर्ने म ग्रुपमा 15 वर्ष, त्यहाँदेखि माथि चाहिँ ज्यादै हुनुहुन्छ, 60 अबभ छ भनेपछि त अब धेरै वर्ष काम गरिसक्नुभयो. पैसा बढेन भने भोट बाइकट गर्नेछौँ हामी 8 ब्लकबाटै. हजुर हामी फ्यामिलीलाई पनि इन्भल्भ गर्छौँ, किनभने अब हाम्रो यहाँनिर कुरा त आउँछ फ्यामिलीकै कुरा आउँछ, होइन गाँस र बाँसको कुरा आउँछ. हजुर लास्टमा आएर चाहिँ यो डिसिसन लिएको. हजुर 2000 नै डेली दिनमा त्यस्तै न कम्ती भनेको 12 जनाहरू चाहिँ हुन्छै हुन्छ, किनभने अब हामी गाउँको बिचमा सब सेन्टर छ त्यही भएर आइरहन्छ. हाम्रो त सबै छ हजुर, पेसेन्टहरू चाहिँ राख्दैन, तर उनीहरूलाई सबै नै अब सुविस्ता त सबै नै छ. अब बेडहरू उनीहरूलाई केही अब इमर्जेन्सी आयो भने चेकअपहरू सबै नै गरिदिनुहुन्छ हाम्रो एएनएमहरूले, त्यसमा अब हामीले हेल्पहरू गरिरहेको छौँ. म चाहिँ धोत्रा तुङसुङ सब सेन्टर. हाम्रो फ्यामिलीमा 12 जना हजुर, जोइन्ट फ्यामिली छ. यसमा टोटल भोटर कति? 12 जना भोटर, त्यस्तै 8 जना 8 जना भोटर है. तपाईँको फ्यामिलीमा
मेरो फ्यामिलीमा पाँचजना पाँचजना मध्ये कतिजना पाँचैजना भोटर्स हजुर तपाईँहरूले के आशा गर्नुहुन्छ अब जुन चाहिँ यो तपाईँहरू आज आउनुभयो होइन के आशा गर्नुहुन्छ कि यो हेरेर चाहिँ कसैले केही भनिदियोस् या त केही गरिदियोस् कसलाई विशेष तपाईँहरूले टार्गेट गर्नु भएको छ अब यो हेरेर चाहिँ अब हामीले चाहिँ अब सम्बन्धित निकायलाई नै भनौँ होइन किनभनेदेखिलाई अब आजसम्म त उहाँहरूले केही हेर्नु भएन र विशेष गरेर अब के भनेर अब जो चाहिँ अहिले हाम्रो दार्जिलिङ लोकसभाको क्यान्डिडेटहरू हुनुहुन्छ अमर सिंह राईज्यू साथै राजु विष्ट उहाँहरूलाई पनि यो मेसेज जाओस् कि आज हामीले यस्तो प्रकारले काम गरिरहेछौँ होइन उहाँहरूले पनि केही पहिला चाहिँ चालिदिनै पर्छ भन्ने चाहिँ उहाँहरू दुवैलाई नै हामी आग्रह पनि गर्छौँ